नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा समाचारमा स्वागत छ म तिवारी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सवार एयर डाइनेस्टीको हेलिकप्टर हिजो ताप्लेजुङको मयम तारेभिमा दुर्घटनाग्रस्त हुँदा हेलिकप्टरमा सवार सातैजनाको निधन भएको छ टरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सात जनाको मृत्यु भएको छ तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणपछि मन्त्री अधिकारी सहितको टोली पाथीभरा दर्शनका लागि गएको थियो त्यहाँबाट फर्कने क्रममा दुर्घटना भएको हो रविन्द्र अधिकारीलाई तत्कालीन नेकपा एमालेको भविष्यको पार्टी अध्यक्ष र नेपालको प्रधानमन्त्री हुन सक्ने क्षमता भएको नेताको रूपमा नेपाली जनताले हेरेका थिए नयाँ पुस्ताको प्रतिनिधित्व गर्दै नेपाली राजनीतिमा उधाएका सूर्य मानिने नेकपाका प्रभावशाली युवा नेता तथा कास्की क्षेत्र नम्बर तिनबाट प्रत्यक्ष निर्वाचित सांसद रविन्द्र अधिकारी आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सधैँ देश र जनताको बारेमा सोच्ने सबै नेपाली जनताको प्रिय साझा नेता हुनुहुन्थ्यो बुबा इन्द्रप्रसाद अधिकारी र आमा लक्ष्मीदेवी अधिकारीको ज्येष्ठ सुपुत्रको रूपमा विक्रमसम्म दुई हजार छब्बिस साल वैशाख बाइस गते कास्की जिल्लाको भरत पोखरीमा जन्मनुभएका रविन्द्र अधिकारीले वैवाहिक सम्बन्ध विद्या भट्टराईसँग गाँच्नु भएको थियो विद्यार्थी राजनीतिमा चर्चित अधिकारी र भट्टराईको विद्यार्थी बीचकै प्रेम सम्बन्धलाई विवाहमा बदल्नु भएको हो उहाँहरूका दुई छोराहरू रहनु भएको छ उहाँले विश्वविद्यालयबाट शिक्षा शास्त्रमा स्नातक तह र व्यवस्थापनमा गर्नु भएको स्नाको एसियाली संगठन विश्व प्रजातान्त्रिक युवा संघ लगायत अन्तर्राष्ट्रिय युवा विद्यार्थी संगठनमा संलग्न भएर भूमिका निर्वाह गर्नुभएका अधिकारी विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनु भएको छ राजनीतिमा संगठित हुँदा उहाँ बाह्र वर्षको हुनुहुन्थ्यो दुई हजार अडतिस सालमा स्वाद कक्षामा पढ्दै गर्दा सबैभन्दा धेरै भोट पाएर अन्य राजसका सबैभन्दा कान्छा सदस्य हुनुभएको थियो सानै उमेरदेखि राजनीतिक गतिविधिमा चासो राख्ने अधिकारी विद्या अने राष्ट्रिउ रेड क्रस र क्लबहरूमा संलग्न हुनुहुन्थ्यो विद्यार्थीका लागि निशुल्क कोचिङ कक्षा पुस्तकालय सरसफाई खेलकुद सांस्कृतिक कार्यक्रम नाटक प्रदर्शन लगायतका माध्यमबाट राजनैतिक जागरण सिर्जना गर्न सफल अधिकारी हाई स्कुलले जीवनमा विद्यार्थीका जेहेन्दार लगनशील अध्ययनशील र अनुशासित विद्यार्थी हुनुहुन्थ्यो उहाँले हजारौँ दर्शकको बिचमा आमा गीति नाटक तथा प्रगतिशील सांस्कृतिक कार्यक्रम विद्यालय जीवनमै प्रदर्शन गर्नुभएको थियो उहाँ दुई हजार सैँतिस सालमा विद्यार्थी राजनीति मार्फत राजनीतिमा प्रवेश गर्नुभयो प्रवेशिका उत्तीर्ण गर्ने बित्तिकै वनविज्ञान अध्ययन संस्थानमा भर्ना भए पनि केही समयपछि दुई हजार बयालिस सालमा पृथ्वीनारायण क्याम्पस पोखरामा अध्ययन उहाँले सुरु गर्नुभएको थियो विद्यालयदेखि नै राजनीतिमा चासो राख्ने हुनाले क्याम्पस पुगेपछि विद्यार्थी राजनीतिक गतिविधिमा सक्रिय रहनुभएका अधिकारी दुई सालमा अनि राष्ट्रवयु पृथ्वीनारायण क्याम्पस कमिटीको अध्यक्ष हुनुभएको थियो त्यस्तै दुई हजार पैँतालिस सालमा नै अनि राष्ट्र कास्की जिल्ला कमिटी अध्यक्ष हुनुभयो दुई हजार सत्तालिस सालमा गण्डकी अञ्चल अध्यक्ष तथा अनि राष्ट्र केन्द्रीय सदस्य दुई हजार उन्पचास सालमा पृथ्वीनारायण क्याम्पस पोखरा सोभियु सभापति निर्वाचित हुनुभयो दुई हजार त्रिपन्न सालमा त्रिवी केन्द्रीय क्याम्पस किर्तिपुरमा सोभियु सभापति निर्वाचित हुनुभएका अधिकारी दुई हजार त्रिपन्न सालमा नै सोभियु काउन्सिल नेपालका संयोजक निर्वाचित हुनुभयो त्यस्तै दुई हजार छपन्न सालमा अनि राष्ट्र केन्द्रीय अध्यक्ष बन्नुभएको थियो आजको आवश्यक संयुक्त सङ्घर्ष प्रजातन्त्रका लागि पञ्चायतको अन्त्य भन्ने नाराका साथ दुई हजार छयालिसको जनआन्दोलनमा क्रियाशील रविन्द्र अधिकारी पञ्चायतकालमा पटक पटक गरी छ महिना जेल र हिरासतमा समय बिताउनु भयो दुई सालको आन्दोलनको केन्द्र पोखरा थियो त्यति बेला उहाँ क्याम्पस जिल्ला र संयुक्त आन्दोलन परिचालन कमिटिका हैसियतले सफल नेतृत्व गर्नुभएको थियो दुई हजार छ्यालिसको परिवर्तनपछि विद्यार्थी आन्दोलन रचनात्मक र बढ्दा शैक्षिक मुद्दामा केन्द्रित हुनुपर्छ भन्ने विचार राख्ने अधिकारीले पृथ्वीनारायण क्याम्पसमा त्यसलाई सफल प्रयोग र कार्यान्वयन कलेज भवन निर्माण क्याम्पस गेट बाटो निर्माण शैक्षिक वातावरण पुस्तकालय रचनात्मक क्रियाकलाप शैक्षिक गुणस्तर सुधार क्याम्पसमा विद्यार्थीको पोसाक आदि कुराहरूमा उहाँले ठुलो सुधार र परिवर्तन गर्नुभयो त्रिविका सोब्यू सभापति हुँदा पुस्तकालय शैक्षिक वातावरण शैक्षिक गुणस्तर खेल मैदान निर्माण प्रवेश परीक्षा वरिष्ठ प्राध्यापकहरूको सम्मान जस्ता रचनात्मक कार्यक्रम सञ्चालन गरेर लोकप्रियता कमाउनु भएका अधिकारीले विश्वविद्यालयमा निरन्तर प्रागिक बहस समेत सञ्चालन गर्नु भएको थियो शिक्षामा भएको निजीकरण र व्यापारीकरण प्राविधिक शिक्षाको विस्तार र गुणस्तरीयता सबैलाई गुणस्तरीय शिक्षा जस्ता आन्दोलन र रा राष्ट्रियताको पहरेदारी कालापानी मार्च सीमा सुरक्षा अभियान नेपाली भूभाग जुबाउने लक्ष्मणपुर बाँधको विरोध तथा शाहजादा शाहको ज्यादती विरुद्ध आन्दोलन हत्यारा बस्ने दरबारमा होइन जेलखानामा हो भन्दै पाँच लाख तेइस हजार हस्ताक्षर दरबारमा बुझाउने यातायात लगायत सार्वजनिक क्षेत्रमा तेत्तिस प्रतिशत विद्यार्थी सहुलियतको आन्दोलनको प्रमुख अगुवाई गरेका कारण विद्यार्थी आन्दोलनमा उहाँको नाम नमेटिने गरी लेखिएको छ जनतासँगको निरन्तर सम्पर्क निकट अधिकारीले कास्की क्षेत्र नम्बर तीनबाट संविधान सभाको दुई पटकै चुनाव जित्नु भएको छ उहाँको राजनैतिक यात्रा दुई हजार छ्यालिस सालदेखि राजनीतिमा विशेष सक्रिय अधिकारीले पञ्चायत विरोधी आन्दोलनमा लागेका कारण दुई हजार छ्यालिस सालमा आठ महिना जेल जीवन बिताउनु भएको थियो प्रतिगमन विरोधी आन्दोलनमा चार पटक पक्राउ परि हिरासत रहनुभएका अधिकारी विगतमा एमाले कास्की जिल्ला कमिटिका सदस्य कास्की जिल्ला कमिटिका सचिव हुँदै विगतमा एमाले कास्की जिल्ला कमिटीका अध्यक्षमा निर्वाचित हुनुभएको थियो त्यस्तै संविधानसभा दुई हजार चौसठीको सभासद दुई हजार सत्तरी सालको संविधानसभा सदस्य हुँदै तत्कालीन नेकपा एमालेको केन्द्रीय सदस्य रहनु भएको थियो दुई हजार चौसठी र दुई हजार सत्तरी सालको संविधानसभा सदस्यमा प्रत्यक्षतर्फ कास्की क्षेत्र नम्बर तिनबाट निर्वाचित भएपछि संसदमा खेलेको भूमिका सबैलाई अवगत भएको कुरा हो सार्वजनिक लेखा समितिमा रहेर जलविद्युत फ्रिक्वेन्सी सार्वजनिक संस्थान ब्याङ्क उद्योग सेना विकास खर्च मेसिन रिडेबल पासपोर्ट आदि विषयमा विभिन्न उपसमितिमा रहेर त्यसको नेतृत्व गरी काम गर्नु भएको छ संविधान सभामा राष्ट्रिय हितको संरक्षण समिति र युवाहरूको दबाव समिति निर्माण गरी संविधान सभा निर्माणमा निरन्तर उहाँले खबरदारी गर्नुभएको थियो राजनीतिक र विकास एक अर्काका अन्तर सम्बन्धित हुन् भन्ने ठान्ने रविन्द्र अधिकारी संविधान सभा संसदमा रहँदा कास्की जिल्लाको विकासमा महत्वपूर्ण भूमिका खेल्नुभयो पोखराको पर्यटन विकास ग्रामीण बाटो फेवा बेग्ना स ताल लगायत तलैयाको संरक्षण सरसफाई पोखरा फ्राकिलो बनाउने पुलहरू निर्माण गर्ने पोखरा विश्वविद्यालय पृथ्वीनारायण क्याम्पस लगायत विभिन्न विद्यालयहरूको निर्माण पोखराको खानेपानी क्लबहरू खेलकुदको क्षेत्रमा पनि उल्लेखीय भूमिका उहाँले खेल्नु भएको छ पोखरालाई विश्वकै उत्कृष्ट सर बनाउने अविष्ट बोक्नुभएका अधिकारी पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल चक्रपथ काठमाडौँ पोखरा लुम्बिनी फास्ट ट्र्याक काठमाडौँ पोखरा रेलवे मध्य पहाडी राजमार्ग पूर्वाधार निर्माणको दबाब सिर्जना गर्ने काम महत्त्वपूर्ण रूपमा खेल्नु भएको छ विकासका लागि राजनीति भन्ने मान्यता अनुसार कास्कु जिल्ला मात्र होइन मुलुककै आर्थिक विकासको दृष्टिकोण कुद्र दिँदै आउनुभएका अधिकारी एकजना विकास प्रेमी राजनेता हुनुहुन्थ्यो तेह्रथुमको चुहान डाँडा एयरपोर्ट निरीक्षणका लागि जानुभएका मन्दिरसहितको टोली पाथिभरा दर्शनका लागि गएको थियो मन्दिर दर्शन, दर्शन गरेर फर्कने क्रममा दुर्घटनामा परि उहाँको निधन भएको छ जनताको मनमनमा बस्न सफल एक प्रभावशाली नेता अधिकारी जीवनको अन्तसम्म पनि जनताकै सेवामा समर्पित हुँदै गर्दा अब कहिल्यै नआउने गरी अस्ताउनु भएको छ यस दुःखद घडीमा शोकसन्तब्ध परिवारजनप्रति ईश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून् हाम्रो कामना सरकारले पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधनमा आज राष्ट्रिय शोकको घोषणा गरेको छ मन्त्री परिषदको आकस्मिक बैठकले मन्त्री अधिकारीको निधनको शोकमा आज राष्ट्रिय शोक मनाउने घोषणा गरेको हो आज देशभर र विदेश स्थित कूटनीतिक नियोगहरूमा सार्वजनिक वेदा दिइनेछ सा भने झण्डा आधा झुकाइनेछ मन्त्री अधिकारीको राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने मन्त्री परिषदको निर्णय रहेको छ अकल्पनीय अप्रत्याशित र दुखद घटनाले राष्ट्रलाई अपूरणीय क्षति भएको सरकारले बताएको छ नेपाल सरकार यस दुःखद घडीमा अत्यन्त गहिरो दुःख र शोक व्यक्त गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछ निर्णयमा भनिएको छ हिजो दिउसो ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा मन्त्री अधिकारी सहित सा, सवार सातैजनाको मृत्यु सा। भएको छ ताप्लेजुङ हेलिकप्टर दुर्घटनामा परि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सा, सातजनाको निधन भएको घटनाप्रति राष्ट्रपति विद्यादेवी भण्डारीले दुःख व्यक्त गर्नुभएको छ राष्ट्रपति भण्डारीले बुधबार ट्वीट गर्दै दुःख व्यक्त गर्नुभएको हो फुङलिङ नगरपालिका दश काफ्ले पाटी सिस्नी खोला नजिकैको तारे भिडमा दिउँसो साढे एक बजे हेलिकप्टर दुर्घटना हुँदा मन्त्री अधिकारीसहित सातैजनाको घटनास्थलमा नै निधन भएको थियो सरकारले पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित सात जनाको निधन हुने गरी भएको हेलिकप्टर दुर्घटनाबारे छानबिन गर्न समिति गठन गरेको छ हिजो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले पूर्व पर्यटन सचिव यज्ञ प्रसाद गौतमको समय जगतमा चार सदस्य समिति बनाएको हो समितिमा सहायक रथी दीपक बास्तोला क्याप्टेन प्रमोद लामा र पर्यटन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन् समितिले सम्भव भएसम्म छिटो प्रतिवेदन बुझाउन भनिएको शिक्षा मन्त्री गिरिराज पोखरेलले जानकारी दिनुभएको छ हेलिकप्टर दुर्घटनाप्रति नेपाली कंग्रेसले दुःख व्यक्त गरेको छ सभापति शेरबहादुर देउवाले विज्ञप्ति जारी गरी दुर्घटनामा पर्यटन मन्त्री रविन्द्र अधिकारीको निधन भएकोमा उनका परिवारजन नेपाल सरकार र नेपाल कम्युनिष्ट पार्टीप्रति गहिरो समवेदना व्यक्त गर्नुभएको छ देउवाले दुर्घटनाको कारण पत्ता लगाउन सरकारले तत्कालै अनुसन्धान प्रक्रिया अघि बढ़ाउन पनि आग्रह गर्नु भएको छ दुर्घटनाको कारण पत्ता लगाउन सरकारले तत्कालै गहिरो अध्ययन अनुसन्धानको प्रक्रिया अघि बढाउने विश्वास लिएको छु देउवाको भनाइरहेको छ सभापति देउालले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी विद्यार्थी जीवनदेखि संघर्ष गरेर अघि बढेको नेपाली राजनीतिका उदयमान युवा नेताका अलावा व्यक्तिगत रूपमा भद्र र चियोग्य भएको चित्रण गर्नुभएको छ देउवाले यति एयरलाइन्सका प्रबन्धन निर्देशक आङ छेरी शेर्पाको निधनबाट मुलुकले एक सफल व्यवसाय गुमाएको पनि बताउनु भएको छ ताप्लेजुङको पाथी भरा मन्दिरबाट उडेको हेलिकप्टर दुर्घटना हुँदा पर्यटन मन्त्री अधिकारीसहित सातजनाको मृत्यु भएको छ गण्डकी प्रदेश प्रमुख बाबुराम कुवरले ताप्लेजुङको पाथीभरा स्थित सिस्ने खोलामा बुधबार दिउँसो मन्त्रीसहित सातजनाको ज्यान जाने गरी भएको एयर डाइनेस्टी हेलिकप्टर दुर्घटनाप्रति दुःख व्यक्त गर्नु भएको छ हिजो एक शोक वक्तव्य निकालेर प्रदेश प्रमुख कुंवरले दुर्घटनामा निधन हुने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सबै मृत आत्माको चिर शान्तिको कामना गर्दै भावपूर्ण श्रद्धाञ्जली अर्पण समेत छ पोखरा महानगरपालिका वडा नम्बर पाँच स्थित सूर्यचन्द्र विकास समाजको हिजो बसेको आकस्मिक बैठकले ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा पनि निधन भएका पोखरा पाँच निवासी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित निधन हुने सबैमा हार्दिक श्रद्धाञ्जली व्यक्त गरेको छ सूर्यचन्द्र विकास समाजद्वारा निर्मित मन्त्री अधिकारीद्वारा गत साउन एघार गते उद्घाटित सूर्यचन्द्र वाटिकाको नाम परिणत गरी सूर्यचन्द्र विकास समाज स्थापना र शहीद स्मृति पुस्तकालयको स्थापना कालदेखि आधुनिकीकरणसम्म उहाँले पुर्याउनु भएको महत्वपूर्ण भूमिकालाई स्मरण गर्दै उहाँको सम्मान स्वरूप हिजो बसेको बैठकले उक्त वाटिकालाई रविन्द्र स्मृति वाटिका नामाकरण गर्ने निर्णय समेत गरेको छ केही नेपाल ऐनलाई संशोधन गर्न संशोधन गर्ने विधेयक दुई हजार पचहत्तर राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ बुधबार बसेको राष्ट्रिय सभा बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित त्यस सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नु भएको थियो प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसद राधेश्याम अधिकारीले एन संशोधन मार्फत एघार जिल्लामा एक्काइस हजार रोपनी जग्गा नेपाल ट्रस्टको कार्यालयले लिजमा लिएर लिस्टमा दिएर नीतिगत भ्रष्टाचार गर्न खोजिएको र एक दुई व्यक्तिलाई धनी बनाउन लागि आरोप लगाउनु भयो संसद प्रकाश पन्थले अपंगता भएको अधिकारका बारेमा धेरै कुरा ऐन संशोधनमा छुटेको बताउनु छलफलमा उठेका प्रश्नको जवाब दिँदै मन्त्री ढकालले परिस्थिति जन्ने बाध्यताले एक एकमुष्ट एन संशोधनको विधेयक ल्याउनु परेको बताउनु भयो त्यस्तै बैठकले विधान व्यवस्थापन समितिको प्रतिवेदन सहित नेपालको संविधान अनुकूल बनाउन केही नेपाल, के नेपाल एनलाई संशोधन गर्ने विधेयक दुई हजार पचहत्तर पनि बहुमतले पारित गरेको छ राष्ट्रिय सभाको अर्को बैठक भोलि बोलाइएको छ गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरूङले सबै जात जातिको पहिचानको सम्मान हुनुपर्ने बताउनु भएको छ नेपाल मगर संघको सैतिसौँ स्थापना दिवस एवं मगर दिवसको अवसरमा हिजो पोखरामा नेपाल मगर संघ कास्कीद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गुरुङले नेपालका हरेक राजनैतिक परिवर्तनमा आदिवासी जनजाति समुदायको महत्वपूर्ण योगदान रहेको बताउनु भयो निरंकुशता विरुद्ध लोकतन्त्र प्राप्तिको आन्दोलनमा मगर समुदायले पुर्याएको योगदान प्रशंसनीय रहेको भन्दै मुख्यमन्त्री गुरुङले प्रथम शहीद लखन थापादेखि धेरै मगरहरूको बलिदानीले वर्तमान राजनीतिक परिवर्तन सम्भव भएको भनाई राख्नु भयो मगर लगायतका आदिवासी जनजाति समुदायको पहिचानको सम्मान गर्न राज्यले विशेष ध्यान दिनुपर्ने आवश्यकता औलाउँदै उहाँले आदिवासी जनजातिका भाषा संस्कृति र वेशभूषाको संरक्षण पहिलो आवश्यकता भएको धारणा व्यक्त गर्नुभयो गण्डकी प्रदेशमा मगर र गुरुङ भाषालाई पूर्ण रूपमा सरकारी कामकाजको भाषा बनाउन सक्ने धारणा राख्दै मन्त्री गुरुङले नेपाली सहित अङ्ग्रेजी भाषालाई समेत माध्यमका भाषाका रूपमा विकास गर्न सकिने तर्क गर्नु भएको थियो कार्यक्रममा नेपाल मगर मगरसङ्घका पूर्व अध्यक्ष एवं सल्लाहकार भक् भाद। भक बहादुर थापा मगर जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक ओम बहादुर राणा मगर नेपाल मगर मगरसङ्घका केन्द्रीय सदस्य खेम खेमपोङ मगर नेपाली कङ्ग्रेस कास्कीका सभापति कृष्ण केसी नेकपाका नेता बालकृष्ण काउछा मगर लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो पञ्चेश्वर बहुद्देशीय आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डिपीआरको विषयमा छलफल गर्न विज्ञ समूह टीम अफ एक्सपर्टको तेस्रो बैठक काठमाडौँमा सुरु भएको छ बैठकमा नेपालको नेतृत्व जल तथा ऊर्जा आयोगका सचिवालयका सचिव देवेन्द्र कार्की र केन्द्रीय जल आयोग भारतका अध्यक्ष एस मसुदले गरेका छन् बैठकमा दोस्रो बैठकको समीक्षा डिपीआरमा उठेका प्रश्न लगायतका विषयमा छलफल भएको थियो अब खेल थ्री स्टार क्लब पोखरामा जारी सत्रौं आहारा गोल्डकपको फाइनलमा प्रवेश गरेको छ ट्राईबेकरमा एपिएफ क्लबलाई चार दुई गोल अन्तरले हराउँदै शनिबार उपाधि नजिक पुगेको हो निर्धारित नब्बे मिनटको खेल गोलरहित बराबरीमा टुङ्गिएपछि पेनाल्टी सुट आउटबाट निर्णय भएको थियो खेलमा थ्री थियोका अनन्त तामाङ म्यान अफ द म्याच घोषित भएका छन् बिहिबारको दोस्रो सेमी फाइनल खेलमा त्रिभुवन आर्मी क्लब र क्यामोनको दाफिन्स टिम बीच प्रतिस्पर्धा हुनेछ बेगनास ताल किनारमा जारी प्रथम सेभेन एसाइट बेगनास कपमा चौथो दिन सात खेल सम्पन्न भएका छन् हिजो भएको पहिलो खेलमा नेपाल मुस्लिम अफसीले नहरचोक विरुद्ध नौ दुईको फराकिलो जित निकालेको थियो मुस्लिमको जितमा अविनाश तामाङले व्यक्तिगत सात गोल गरेका थिए प्रतियोगिताको दोस्रो खेलमा मिलन टोल क्लबले युनाइटेड युवा क्लबमाथि चौध शून्यको शानदार जित निकाल्दा युनाइटेड आफ्नो पहिलो खेलमै स्तब्ध बनेको छ मिलन टोलको जितमा अनुज भण्डारीले व्यक्तिगत बाह्र गोल गरेका थिए अब अन्तर्राष्ट्रिय समाचार पाकिस्तानी वायुसेनाको विमानले भारतीय लड़ाकु विमानलाई खसालेको पाकिस्तानी सञ्चार माध्यमले दावी गरेका छन् हिजो पाकिस्तानी वायुसेनाको सेनाको भारतीय लड़ाकु विमान खसालिएको पाकिस्तानी सञ्चार माध्यमले जनाएका हुन् बुधबार बिहान भारत प्रशासित जम्मू कश्मीरको बडगाम नजिकै भारतीय वायुसेनाको विमान खसेको थियो भारतीय सञ्चार माध्यमले उक्त विमान प्राविधिक खराबीका कारण दुर्घटना भएको दावी गरिरहँदा पाकिस्तानी सञ्चार माध्यमले भने उक्त विमान पाकिस्तानी वायुसेनाको कारवाहीमा खसालिएको दावी गरेका छन् आजतक लगायत संसार माध्यमले पाकिस्तानी लडाकु विमान भारतीय क्षेत्रमा आएको जनाएका छन् ती सञ्चार माध्यमका अनुसार पाकिस्तानी विमानले भारतीय क्षेत्रमा विस्फोटक खसालेको दावी पनि गरेका छन् उता पाकिस्तानी च्यानल एआइबीका अनुसार पाकिस्तानी वायुसेनाले दुईवटा भारतीय विमानलाई लक्षित गरी आक्रमण गरेको छ भारतीय क्षेत्रमा दुर्घटना भएको भनिएको भारतीय वायुसेवाको विमान पाकिस्तानी आक्रमणमा खसालिएको पनि सो च्यानलले राष्ट्र निर्माणमा सबै सहकर्मीसँगै